DTM Online TV सब्सक्राइब कर दिनुहोस्। नमस्कार, म छतर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेला। छतर गाउँपालिकाले कोरोना भाइरस संक्रमण COVID-19 को यो प्रकोपको समयमा हामीले गरेका कामहरूको सम्बन्धमा म छोटो चर्चा गर्न खोजिरहेको छु। र यसबीचमा हामीले काम गर्दाखेरि हामीले गरेका खर्चहरूको विषयमा पनि म आम यो मिडिया मार्फत सार्वजनिकीकरण गर्न पनि खोजिरहेको छु र म सम्पूर्णलाई सहयोगको लागि अहिले हालसम्मको योगदानको लागि हार्दिक धन्यवाद समेत गर्न चाहन्छु। हामीलाई स्थानीय तहमा कुनै पनि प्रकोपको कोष थिएन। हामीसँग निरन्तर रूपमा बाढी पहिरो आगलागी जस्ता खालका प्रकोपको लागि हामीसँग छतर गाउँपालिकामा 5 लाख रुपियाँको कोष प्रकोप कोष मात्रै थियो। हामीले यो कोरोना संक्रमण जस्ता यस्ता के अरे आइलाग्ने विपत्तिहरूको विषयमा पूर्व तयारी अपनाएका थिएनौँ। हामीसँग विपद कोष त थियो, आकस्मिक कोष 3 लाख रुपियाँ र विपद कोष 5 लाख रुपियाँ हामीसँग थियो र त्यही कोषहरू हामी परिचालन गरेर बसेका थियौँ। तर बिचमा कोरोना संक्रमण हामीलाई आइलाग्यो, विश्व महामारीको रूपमा आज गएर चाहिँ COVID-19 आइलाग्यो, यसको सामना गर्नुपर्ने बाध्यता परिस्थिति सिर्जना भयो, व्यापक खर्चको दायराहरू बढ्ने स्थिति रह्यो र नेपाल सरकारको क्याबिनेटले जुन हिसाबले निर्णय गरेर सर्कुलर गरेको छ र महालेखा परीक्षकको पत्रले हामीलाई गाइड गर्यो। त्यो पत्रले के भन्यो भन्दाखेरि सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडको बजेट वित्तीय समानीकरण बजेटको जुनसुकै शीर्षकहरूबाट पनि स्थानीय तहहरूले सरकारहरूले आफ्नो के अरे चाहिँ प्रकोप कोष स्थापना गरी खर्च गर्न पाउनेछ भन्ने के अरे चाहिँ लेटर प्राप्त भयो। त्यो लेटरको आधारमा हामीले यहाँ पनि कोष प्रकोप कोष हाम्रै पहिलेकैले निरन्तरता दिएर त्यसैमा वित्तीय समानीकरणको पैसा र राजस्व बाँडफाँडको पैसा त अहिले आउँदै पनि आएन, अहिले कम मात्र आइरहेको छ। खास गरी वित्तीय समानीकरणको पैसा अन्तर्गत पुँजीगत बजेटहरू हामीले विनियोजन गरिसकेका छौँ, त्यसलाई योजना कट्टा गरेर खर्च गरेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र हामीले 2-3 चरणमा हामीले चाहिँ खर्च गरेका छौँ। खर्च हामीले केमा गरेका छौँ भन्दाखेरि राहतमा खर्च, राहत खर्च शीर्षक राहत 1 नम्बर, 2 नम्बर क्वारेन्टाइन निर्माणको काम, 3 नम्बर स्वास्थ्य सामग्रीहरू पिपिई सेटहरू र औषधिहरू र के अरे चाहिँ आरडिटीहरू के अरे चाहिँ स्वपरीक्षणको लागि चाहिने के अरे चाहिँ भिटिएमहरू खरिदको लागि हामीले के अरे काम गरेका छौँ र सार्वजनिक स्तरमा हात धुने ठाउँहरू, सेनिटाइजरहरू, मास्कहरू अनि त्यस पछाडि के अरे चाहिँ साबुनहरू व्यवस्थापन गर्ने कामहरू अनि भोलिन्टियरहरू परिचालन हामीले अहिले पनि सुरक्षाकर्मी राखेका छौँ। भोलिन्टियरहरू 14 जना परिचालन गरे, तिनीहरूको के अरे चाहिँ सुविधा सेवा सुविधाका कुराहरू, खाजा नास्ताका कुराहरू अनि यता हामीले राहत उद्धार काठमाडौँबाट उद्धार गऱ्यौँ, इटालीबाट उद्धार गरिरहेको छ, यस्ता राहत शीर्षकहरूबाट हामी खर्च गरिरहेका छौँ। र यस खर्चमा म यहाँको बिचमा जानकारी गराउन चाहन्छु, हामीले अहिलेसम्म राहत के अरे चाहिँ 1210 घरधुरीलाई वितरण गऱ्यौँ। 1210 घरधुरीले वितरण गर्दाखेरि 1 नम्बर वाडामा हामीले के अरे चाहिँ 2,85,882 रुपियाँको हामीले के अरे राहत वितरण गरेका छौँ 127 घरधुरीलाई। 2 नम्बर वाडामा 214 घरधुरीले राहत वितरण गरेको छौँ, 5,22,078 रुपियाँ खर्च भएको छ। 3 नम्बर वाडामा 199 घरधुरीलाई हामीले राहत वितरण गरेका छौँ, 4,66,882 रुपियाँ खर्च भएको छ। 4 नम्बर वाडामा 175 घरधुरीलाई हामीले राहत वितरण गरेका छौँ, त्यसमा गएर चाहिँ 3,81,682 रुपियाँ खर्च भएको छ। 5 नम्बर वाडामा 224 गरेर चाहिँ घरधुरीहरूलाई हामीले राहत वितरण गरेका छौँ, त्यसमा 5,27,360 रुपियाँ खर्च भएको छ। 6 नम्बर वाडामा 233 घरधुरीलाई हामीले एक राहत वितरण गरेका छौँ, त्यसमा 5,44,430 रुपियाँ यसरी वितरण गरेका छौँ। र बजारमा डेरा बसी बस्नेहरू जुन 35 घरधुरीले वितरण गरेका छौँ, त्यसमा 79,610 रुपियाँको राहत वितरण गरेका छौँ। र त्यस पछाडि यसको राहत प्याकेजमा हामीले 27 लाख के अरे चाहिँ 87,982 रुपियाँ यो चामल नुन तेल चामलहरूसँग रिलेटेड खाद्यान्नसँग रिलेटेड राहत हो भने हामीले सुत्केरी महिलाहरूलाई, गर्भवती महिलालाई, नवजात शिशुलाई पनि हामीले के अरे राहत वितरण गरेका छौँ, त्यसमा करिब 10 लाख जस्तोको के अरे चाहिँ खर्च हामीले गरेको छ। र त्यस पछाडि पिपी सेटहरू अनि त्यस पछाडि चाहिँ क्वारेन्टाइन निर्माणका कामहरू अनि त्यस पछाडि मास्क के अरे चाहिँ वितरणको कामहरू, त्यस पछाडि के अरे चाहिँ हात धुने ठाउँ 32 ठाउँमा स्थापना गरेका कुराहरू अनि
हामी उद्धार गरेका काठमाडौँबाट उद्धार गरेका कुराहरू, हामीले काठमाडौँमा पनि हाम्रा नागरिकहरूलाई 1,00,000 बराबरको गरेर चाहिँ राहत वितरण सामग्री हामीले पठाएका थियौँ, त्यहाँ तेर्तुम सरोकार समाजबाट वितरण पनि गरिएको छ। त्यस पछाडि के अरे चाहिँ उद्धार गरिएकालाई के अरे चाहिँ यहाँ राखेर क्वारेन्टाइनमा राख्ने र दैनिक खाजा नास्ताको कामहरू पनि हामीले अगाडि बढाएका छौँ। र अहिले हाम्रो के अरे चाहिँ यहाँ क्वारेन्टाइन निर्माणको काममा यहाँनिर चाहिँ पहिले हामीले 65 निरन्तर 14 हामीले राख्यौँ, त्यस पछाडि योचोटि हामीले के अरे चाहिँ 57 निरन्तर रूपमा राख्यौँ र त्यो बिचमा 8-10 चाहिँ निरन्तर रूपमा क्वारेन्टाइनमा हामी के अरे चाहिँ परिचालन भइरहेको छ र दैनिक खाना नास्ता चिया पानी अनि त्यहाँको भोलिन्टियर सारा खर्चहरू हामीले त्यहाँ गरिरहेका छौँ र त्यहाँ लागेको खर्चहरू समेत अहिले हालसम्म हेर्दाखेरि हाम्रो प्रकोप कोषमा 49,00,000 रुपियाँ पैसा थियो। त्यो 49,00,000 रुपियाँ पैसाबाट हामीले के अरे चाहिँ स्वास्थ्य सामग्री, ती के अरे चाहिँ व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन, राहत, उद्धार यी सबै कामहरूमा हामीले खर्च गरिरहेको स्थिति छ। 49,00,000 रुपियाँ पैसा अहिले के अरे चाहिँ हाम्रो खर्च भइरहेको स्थिति देखिन्छ र पछिल्लो अब फेरि केही दोस्रो चरणको राहत वितरण गर्नुपर्दा फेरि अब क्वारेन्टाइनमा मान्छे राख्नु पर्दा, विदेशबाट आउने नागरिक आइराखेका छन् उनीहरूले क्वारेन्टाइन म्यानेज गर्दा र आइसोलेसन बेड र के अरे चाहिँ यो क्वारेन्टाइनहरूलाई बेडहरूले व्यवस्थित गर्ने कामहरू र भोलिन्टियर परिचालनको कामले नियमित गराउनु पर्दाखेरि अझै पनि हाम्रो कोर्समा केही पैसाहरू थप्नुपर्ने परिस्थिति सिर्जना भएको कारण हामीले म आफैले महालेखा परीक्षकले के अरे चाहिँ नियन्त्रण कार्यालयले पठाएको पत्रको आधारमा मैले अहिले फेरि पनि पुँजीगत वित्तीय समानीकरणको शीर्षकबाट कति आएको छ त्यहाँबाट जति खर्च आउँछ ती खर्चहरूलाई त्यहाँबाट गरेर जाने भन्ने हिसाबले अख्तियारी प्रमुख प्रशासकीय अधिकृतले लेखा अधिकृतले मैले अख्तियारी प्रदान गरेको छु र त्यही हिसाबले खर्च आइरहेको छ र हामी एकमुष्ट रूपमा अब यो सङ्क्रमण पिरियड सकिए पछाडि हामीले डिटेल रूपमा अहिलेसँग हामी जतिखेर हेर्दाखेरि पनि हाम्रो खर्च विवरण देखिन्छ, हाम्रो के अरे चाहिँ आइटी शाखामा पनि छ, हामीले के अरे चाहिँ वेबसाइटहरूमा पनि राहत ककले पायो भनेर अपलोड पनि गरेका छौँ र यो डिटेल अहिलेसम्म खर्च डिटेल भइसकेको छैन, खर्च निरन्तर भइराखेको छ र अब यो कोरोना सङ्क्रमण सकियो भने र के अरे चाहिँ डिटेल हाम्रो खर्च कति हो भन्ने हिसाबले हामी वेबसाइटबाट पनि सार्वजनिक गर्ने चरणमा अगाडि बढिरहेका छौँ र अहिलेदेखि नै हामीले हाम्रो खर्चहरूको रेकर्ड राख्न थालेका छौँ। हस्, धन्यवाद। डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।